Sponsored by एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन। नमस्कार राजनीति दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नयाँ वर्ष 2079 को अवसरमा सबै नेपाली जनतालाई, दाजुभाइ दिदीबहिनीलाई हामी शुभकामना दिन चाहन्छु। भोलिबाट नयाँ वर्ष सुरु हुँदैछ। नयाँ वर्ष सबै नेपालीको लागि सुख, शान्ति, समृद्धिको वर्ष बनोस्। नयाँ वर्ष 2079 चुनावी वर्ष, चुनावको वर्ष। वैशाख 30 गते स्थानीय तहको निर्वाचन, त्यसपछि लगातार निर्वाचन, प्रदेशको सङ्घको निर्वाचन, महासङ्ग्राम। त्यसैले नयाँ वर्षमा जनताले नयाँ उत्साह र उमङ्गका साथ अब यसपटक निर्वाचनमा सहभागी भएर जनताले अब राम्रा, योग्य, सक्षम र जनप्रिय जनताको लागि काम गर्ने नेता छान्नुहोस्। मेरो आग्रह छ तपाईँहरू सबैलाई। स्थानीय तहको कुरा गर्दाखेरि, स्थानीय तहको सरकारको कुरा गर्दाखेरि तपाईँहरूले यसपटक जनताको लागि काम गर्ने र जनताको लागि जस्तो सुकै परिस्थिति पनि साथ दिने र विकास प्रेमी नेता खोज्नुहोस्, असल नेता खोज्नुहोस्, मेरो आग्रह छ। त्यसैले यहाँहरू सबैलाई म नयाँ वर्षको फेरि पनि शुभकामना दिन चाहन्छु। नयाँ वर्ष हामी सबै नेपालीको लागि उत्साह र उमङ्गको वर्ष बनोस्। नयाँ वर्ष सबै नेपालीले सुख, शान्ति र समृद्धिका साथ आफ्नो जीवन निर्वाह गर्न पाओस्, हाम्रो आग्रह छ। स्वदेशमा, विदेशमा बस्ने सबै नेपाली दाजुभाइ दिदीबहिनीले यसपटक नयाँ वर्ष तपाईँले मनाइरहँदाखेरि नेपालीको आफ्नै पन छ, नेपालीपन, नेपाली संस्कृति, नेपाली रीतिरिवाज, नेपालीहरू धार्मिक पनि हुन्छन्। त्यसैले नेपालीहरू यसपटकको नयाँ वर्षमा एकदम आफ्नै देशको विभिन्न ठाउँमा गएर घुमेर पर्यटकको रूपमा पनि मनाइरहेका छन् र आन्तरिक पर्यटकको विकास पनि आजको आवश्यकता हो। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। त्यसैले नयाँ वर्षको हामीले कुरा गरिरहँदाखेरि नयाँ वर्षमा भ्रष्टाचार अन्त्य होस्, सुशासनको प्रत्याभूति जनताले पाओस् र 2078 साल नेपाललाई, नेपालीको लागि कति सुखद रह्यो। कोरोनाको वर्ष रह्यो। हामीले कोरोना जित्यौँ, खोप आयो, जनताले खोप पाए, अन्तर्राष्ट्रिय र जनतामा एउटा निराशा पनि थियो। तर 2078 खोप आयो, खोपले उत्साह ल्यायो, कोरोना बिस्तारै निर्मूल हुँदैछ नेपालमा। हामी सबैको लागि यो खुसीको कुरा हो। त्यसैले 2078 के भयो, राजनीतिक घटनाक्रम महत्त्वपूर्ण रूपमा भएको छ। तपाईँहरू सबैलाई थाहा छ 2078 संसद विघटन भयो अनि अदालतले संसद पुनर्स्थापना गरिदियो र शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश पनि जारी गरिदियो। त्यसैले गठबन्धन बन्यो, 5 दलीय गठबन्धन, सडकमा आन्दोलन भयो, नेपाल बारले आन्दोलन गर्यो प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको विरुद्धमा लगातार, र प्रधान न्यायाधीश विरुद्ध महाभियोगको प्रस्ताव आयो, उहाँ निलम्बित हुनुभयो। त्यसैले नयाँ वर्षको आज हामी पूर्व सन्ध्यामा छौँ। अब 4 घन्टापछि नयाँ वर्ष सुरु हुँदैछ र 2078 के भयो, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, कानुनी क्षेत्रमा आज हामी सबै क्षेत्रको बारेमा यहाँ बहस गर्दैछौँ। उपलब्धिको बारेमा के भयो त 2078 त्यसैले आज हामी हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ। राजनीतिक घटनाक्रमको कुरा गर्ने हो भने 2078 सालमा प्रधानमन्त्री परिवर्तन भयो। केपी शर्मा ओली गएर शेरबहादुर देउवा आउनुभयो, सरकार परिवर्तन भयो, मन्त्रीहरू परिवर्तन भयो, दलहरूको गठबन्धन बन्यो। अब चुनावी वर्ष 2079, अब जनताले यसपटक कसलाई चयन गर्ला, कुन पार्टीलाई साथ देला, कुन पार्टीको पक्षमा मतदान गर्लान्,
यसपटकको स्थानीय तहको निर्वाचनको महत्त्व र प्रभावको बारेमा हामी लगातार बहस गर्नेछौँ। दलहरूको बैठक भइरहेको छ, दलहरू धमाधम गठबन्धन बनाइरहेका छन्। आज नेपाल कम्युनिस्ट पार्टी एमाले र राप्रपा नेपालको बीचमा 5 बुझे सहमति भएको छ। सूर्य चिन्हबाट कमल थापा चुनाव लड्न तयार हुनुभएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र एकनाथ ढकालले पनि एमालेसँग सहमति गर्नुभएको छ। नेपाल परिवार दलले पनि सहकार्य गर्ने, सूर्य चिन्हबाट चुनाव लड्ने। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। एमाले महानगरपालिकाको उम्मेदवारहरू पनि तय गरिसकेको छ करिब करिब, तर गठबन्धनले अहिलेसम्म गर्न सकेन। किन 6वटा महानगरमा कसलाई उम्मेदवार बनाउने भन्ने बारेमा किन विवाद जारी छ, सकस छ। चितवन र पोखरा काङ्ग्रेसको लागि पनि यतिखेर जीवन मरणको सवाल भएको छ। कङ्ग्रेसका नेताहरूले भनेका छन् हामी पोखरा पनि छोड्दैनौँ, चितवन पनि छोड्दैनौँ। तर प्रचण्डले भन्नुभएको छ चितवन हाम्रो हो, रेणु दालको हो, रेणु दाललाई जिताउनै पर्छ। भरतपुर महानगरपालिकाको कुरा गर्दाखेरि, पोखराको कुरा गर्दाखेरि काङ्ग्रेसले फेरि पनि दाबी गरेको छ पोखरामा हामीले यसपटक कसैलाई पनि छोड्दैनौँ, काङ्ग्रेसले उम्मेदवारी दिन्छ। यसबारेमा पनि आज हामी चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन् आज। त्यसैले आज हामी समग्र देशको अहिलेको परिस्थितिको बारेमा समीक्षा गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक, धमाधम दलहरूको बैठक भइरहेको छ। कार्य सम्पादन समितिको बैठकमा आज के भयो, कङ्ग्रेसमा घोषणापत्र काङ्ग्रेसले तयार पारेको छ र घोषणापत्र आउँदैछ। नेपाली काङ्ग्रेसको घोषणापत्र आज परिमार्जन सहित पारित भएको छ। घोषणापत्रमा के छ त, काङ्ग्रेसले के बुदामा बढी फोकस गरेको छ त अहिलेको अवस्थामा, आज हामी यसबारेमा पनि विशेषमा खुलासा गर्न चाहन्छौँ। काङ्ग्रेसको घोषणापत्रको बारेमा राष्ट्रिय जनमोर्चाले पनि आज घोषणापत्र सार्वजनिक गरेको छ र संहिता खारेजको कुरा उसले उठाएको छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ। हामीसँग आज धेरै विषयवस्तु छन्। त्यसैले आज हामी समग्र देशको राजनीतिक विषयवस्तुमा अहिलेको अवस्थामा 2078 र 2079को बारेमा हामी समीक्षा गर्न चाहन्छौँ। त्यसैले आज हामी ज्योतिषहरूलाई पनि बोलाउन चाहन्छौँ। ज्योतिषहरूले कसरी लिएका छन् आगामी नयाँ वर्ष हामी सबैको लागि खुसी र सन्तुष्टिको अथवा भन्ने हो नि उमङ्गको उत्साहको वर्ष हुन्छ कि हुँदैन, हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र हामी दलहरूको गतिविधिको बारेमा पनि लगातार बहस गर्न चाहन्छौँ। अब गठबन्धन बन्दैछ, 2वटा गठबन्धन बन्न सक्छ यसपटक। नेपाली काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन, एमालेको नेतृत्वमा अर्को गठबन्धन। त्यसैले गठबन्धनको बीचमा महासङ्ग्राम हुँदैछ। स्थानीय तहको निर्वाचन र नेतृत्वको चुनाव विपक्षले चुनाव सार्नलाई प्रस्ताव गरिरहँदाखेरि सरकारले चुनाव सार्न नसक्ने सङ्केत गरेको छ र अब नेतृत्वको चुनावलाई नेपाल कम्युनिस्ट पार्टीलाई सरकारमा साँच्चीको अहिलेको अवस्थामा भन्यो भने निर्वाचनमा लिएर जानको लागि सरकारले के गर्दैछ त हामी यसबारेमा पनि विशेषमा खुलासा गर्छौँ केही समयको विषयमा। यतिखेर हाम्रो बिचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। केसीजी तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। अब 2078 नेपाललाई नेपाली लागि कति सुखद रह्यो? अब सुखदको दृष्टिकोणले त मलाई आशातीत सुखद वर्षको रूपमा जस्तो लाग्दैन। के कारणले सुखद हुन सकेन? 2078 साल नेपाल र नेपालीको लागि प्रगति र उन्नतिको वर्ष बन्न सकेन, विकासको वर्ष बन्न सकेन? त्यो त हामी कहाँ विषय प्रवेश नै छैन। त्यसको लागि त मुलुक औद्योगिकरणमा जानु पर्यो, कृषि उपजले बजार पाउनु पर्यो, शान्ति सुव्यवस्थाको सुनिश्चितता हुनु पर्यो। त्यतातिर त हामी मुखर नै छैनौँ, त्यो त सिद्धिको। तर दलहरू बिचको जुन किसिमको विग्रह हो, दलहरूको बिचको जुन विभाजन हो, कार्यकर्ताभित्र जुन किसिमको तिक्तता हो, एउटै विचार र दलभित्र पनि जुन किसिमको काटाकाट हो, त्यसले नेपाली जनताहरूलाई अझ बढी आहत र दुखित बनायो। त्यसो मलाई बताउनु 2078 सालमा हामीले के गर्न सक्यौँ, के गर्न सकेनौँ, हामी कहाँ चुक्यौँ र अब 2079 साल नेपाल र नेपालीको लागि कति सुखद हुन सक्छ, यसको सम्भावना, चुनौती, अप्ठ्यारा के छन्? त्यो चाहिँ अब उनीहरूले खास गरी वाम दलहरूले चाहिँ स्थायित्व र सुशासन दिन्छौँ, समृद्धि ल्याउँछौँ भनेका थिए। अब उल्लेखनीय मात्रामा नेपाली जनताको अपेक्षाको बिन्दु चाहिँ त्यही नै हो र प्रजातन्त्रको मर्म पनि त्यही हो। जनतालाई सुखानुभूति गराउने, उनीहरूलाई शान्ति सुव्यवस्था दिने, शिक्षा र रोजगारीको स्वास्थ्यको ग्यारेन्टी गरिदिने। अब लोकतन्त्रको मर्म भनेको त त्यहाँ हो। अब त्यतातिर त हामी गएनौँ, हाम्रो स्वास्थ्य पनि महँगै भयो, शिक्षा पनि महँगै भयो। अब कोभिडले उपरमा गाँडमाथि गलगाँड भने जस्तो भयो। अब यति महँगो भयो स्वास्थ्य प्रणाली कि आम मान्छेले त बाँच्ने सम्भावना नै रहेन, किनभने 50,000सम्म पर डेको खर्च देखायो त्यो बेलाको खर्च, त्यो पनि पाइएन। तर धन्न अब हाम्रो सौभाग्य म्यासिभ इटालीको, स्पेनको, अमेरिकाको जस्तो म्यासिभ कोभिड हामी कहाँ सङ्क्रमित भएन, नत्र त हाम्रो त उपाय थिएन।
काहीँ त्यो व्यवस्थित एउटा स्वास्थ्य प्रणाली भन्ने कुरा देखिएन। सरकार यति सङ्कीर्ण भयो कि उसले एउटा सही चिकित्सकलाई समेत उपयुक्त ठाउँमा चाहिँ प्रेषित गर्न सकेन। भइरहेकोलाई पनि उसले त्यहाँ खप्न सकेन। अलिकति भिन्न मत हुने बित्तिकै डाँडा कटाइदिइहाल्ने, योले नेपाली जनतालाई धेरै चिमेटेको छ। र यो नेपाली जनता समस्यामा छन्, पीडामा छन्, दुःखमा छन् होइन। हाम्रो देशमा धेरै समस्याहरू छ। अब तपाईँलाई थाहा छ 2079 साल भनेको चुनावी वर्ष त हो नि होइन र? चुनावी तहको निर्वाचन हुँदैछ नि त। अनि त्यो त अब चुनाव त मलाई लाग्छ अहिले पनि हुन्छ नै भन्न त सकिँदैन। तपाईँलाई विश्वास छ निर्वाचन हुन्छ भन्ने कुरामा? म विश्वास गर्न चाहन्न, किनभने जनता चुनावको पक्षमा छ नि। जनताले चुनाव गराउने हो र बाबु, सरकारले चुनाव यो त राज्यले चुनाव गराउने हो। देशका नेताहरूले भनिसके, प्रधानमन्त्री भनिसक्यो चुनाव हुन्छ भनेर, निर्वाचन आयोगले भनिसक्यो। निर्वाचन आयोगकै कुरा गर्नुहुन्छ त उसले चुनाव टल्यो भने दुर्भाग्य हुन्छ भनेको छ भने त सङ्केत त पायो उसले त। माधव कुमार नेपालहरूले भनि नै सकेका छन् चुनाव खर्चिलो हुन्छ, हामीलाई अहिले आर्थिक सङ्कटको स्थिति छ, श्रीलङ्काको नियतिको कुरा छ। त्यस्तो बेलामा खर्च बचाउनको लागि हामीले चुनाव टाल्नु उपयुक्त हुन्छ भन्ने कुरा त माधव कुमार नेपालले पनि भनिसक्नु भएको छ। प्रचण्डले त सुरुमै एकैचोटि निर्वाचन गर्ने कुरा गरि नै सकेको हो। नागरिक समाजले यो उपयुक्त हुँदैन भनेपछि ओलीको एउटा चरित्र चित्रण गर्न थाल्लान् भन्ने भयले मात्रै उहाँहरू निर्वाचनमा आउनुभएको हो। निर्वाचनको पक्षमा त उहाँहरू मूलत हुनुहुन्न। नेतृत्व चलले पनि निर्वाचन सार्नुपर्छ भनेर भनिरहनु भएको छ, प्रस्ताव गर्नुभएको छ। त्यो कति सान्दर्भिक छ? होइन, अब त्यो नेत्रविक्रम चन्दको कुरा फेरि अर्कै भयो, किनभने समयमा उहाँहरू त्यतातिर जहाँ लाग्नु भएन। अब समय घर्किसकेपछि चुनाव यो टाल्नको लागि कसैले खर्चको जो गरेर कसैको भाषा बोलिदिएको हो कि उहाँले, नत्र भने चुनावमा भाग लिने कि नलिने नै उहाँहरूको सुनिश्चितता छैन। जब त्यो हो भने उहाँलाई चुनाव सरे के भए के, यो उहाँको विषय होइन नि। त्यसमा चुनाव चाहिँ नहुन पनि सक्छ भने तपाईँले पनि सङ्केत गर्नुभयो डाक्टर सुरेन्द्र केसी। मेरो विचारमा धेरै हदसम्म चुनाव स्थगन हुन्छ। चुनाव सर्छ वैशाख 30 को निर्वाचन। त्यो सर्छ भन्ने कुरा फेरि अर्कै भयो, हुन्छ कि हुँदैन भन्ने कुरा हो। हुन्छ कि हुँदैन भन्नु, सिधा प्रश्न सिधा उत्तर दिन्छ तपाईँ। त्यही त भन्छु, यो निर्वाचनै नगराएर अन्यल र अस्थिरता खडा गरेर व्यवस्थामाथि साङ्घातिक हमला गर्ने प्रपञ्च छ भन्ने पनि सुनिन्छ। चुनावै नगराउने अनि चुनाव नगराएर रिक्तता कोल्याप्स गर्ने, त्यो पनि अब त्यो प्रचण्डले त भनिरहेछन् त अहिले पनि प्रतिगमनको खतरा छ भनेर। होइन, प्रतिगमनको खतरा कहाँबाट छ? त्यही त उहाँलाई थाहा होला कहाँबाट होला, तर भनिरहनु भएको छ। तर मैले देख्दा सिद्धान्त त एउटा रिक्तता खडा गरेर त्यो रिक्तताको बीचबाट एउटा बेग्लै परिपाटीको परिकल्पना कसैले गरिरहेको हुनुपर्छ, त्यसलाई नै सङ्केत गरेर प्रचण्डले प्रतिगमन भन्नुभएको छ। अब उहाँहरूले त देखिएको रूपमा त प्रतिगामी भनेको केपी ओली हो भनिराखेको छ। मैले देख्दा वास्तविक प्रतिगामी भनेको अहिलेको यो सत्ता गठबन्धन हो, किनभने यो चरम अवसरवादमा आधारित छ। तर 5 दलीय गठबन्धनको तर्क छ, निष्कर्ष छ नि त, केपी शर्मा ओली नै हो प्रतिगामीको मतियार। त्यही त अब हामी एक्सन जस्तो चुनाव भएन भने त्यसलाई के भन्ने त? अनि चुनाव हुँदैन भनेर तपाईँ कसरी भनिरहनु भएको छ? निर्वाचन आयोगले सबै तयारी पुरा गरेको छ, आचार संहिता जारी भइसक्यो, आचार संहिता भएन रे शेरबहादुर, छापिसक्यो, सुरक्षाकर्मी खटिसके, म्यादी प्रहरीहरू, निर्वाचन अधिकृतहरू पुगिसके गाउँ गाउँ, अनि कसरी चुनाव रोकिन्छ क्या? त्यो निर्वाचन आयोगले नै भनिसक्यो। निर्वाचन रोकियो भने दुर्भाग्य हुन्छ उसले नै भनिसक्यो। त्यस्तो गैर जिम्मेवार किन बोल्यो त? उसले आफै नै बोलिसक्यो त। दिनेश तपाईँले बोल्नुभयो प्रमुख निर्वाचन आयुक्तले। अब भनेपछि त त्यसो भने के आधारमा बोल्नुभयो त उहाँले त्यसरी? त भनेपछि सङ्केत त आयो कि निर्वाचन नहुन पनि सक्छ। मैले चाहिँ खालि यिनीहरूको विगत हेरेर भनेको, यिनीहरू अवसरवादी छन्, बेइमान छन्, आफ्नो स्वार्थको लागि जे पनि गर्छन् यिनीहरू। आफ्नो स्वार्थको लागि आफ्नो पार्टी नै फुटाउनेले देश बित्दैन बोले। होइन, उनीहरू सिस्टमप्रति त प्रतिबद्ध छन् नि त। सिस्टमप्रति प्रतिबद्ध छन् छैनन् भन्ने कुरा गौण हो। मुख्य कुरा सिस्टम अनुसारको आचरण छ कि छैन हो नि त। सिस्टम अनुसारको आचरण छैन नेताहरूमा। कसरी भयो त सिस्टम? आज बताइदिनु, जनता जान्न चाहन्छन्। त्यही त सिस्टमप्रतिको आचरण हो भने
एकछिन पनि धैर्य नगरिकन सानो स्वार्थको लागि पार्टी किन फुटाउनु पर्यो, विचार किन त्याग्नु पर्यो त? कमल थापा अब सूर्यमा चुनाव लड्ने अरे, त्यो विचार हो त? त्यो निर्णय भइसक्यो त आज। अनि त्यो विचार हो त? त्यो एमाले र राप्रपा नेपालको बिच 5 मिति सहमति त्यो भइसक्यो। विचार हो त? अब काङ्ग्रेसीहरूले चाहिँ हँसिया हतौडामा भोट हाल्नुपर्ने अरे, त्यो विचार हो त? त्यो यो त अवसरवाद हो नि त, स्वार्थ। कमल थापाले किन सूर्य चिन्हमा चाहिँ सम्झौता गर्नुभयो? त्यो त विचार सूर्य चिन्हबाट चुनाव लड्ने निष्कर्ष निकाल्नुभयो? अनि उहाँको त अस्तित्वको सवाल भयो। उहाँको लागि त कुनै अर्को उपाय छैन। जस्तो माधव कुमार नेपालको लागि पनि कुनै अर्को उपाय छैन होइन। अब प्रचण्डको लागि पनि गठबन्धनको कुनै विकल्प छैन नि विकल्प। एक्लै चुनावमा जान सक्दैनन् उनीहरू, जान सक्ने स्थिति छैन। त्यसपछि उहाँहरू यो बाटोमा आएको हुनुहुन्छ। यसलाई मैले अवसरवाद भन्दै यो चिज नै प्रतिगमनसम्म पुग्छ, मैले यो भनेको छु। त्यसो शेरबहादुर देउवाको नेतृत्व सरकारले चुनाव गराएर देशमा चाहिँ लोकतन्त्रलाई संस्थागत गर्दैन, तपाईँलाई विश्वास छैन? होइन, लोकतन्त्र त संस्थागतै छ, तर संस्थागत भएको लोकतन्त्रलाई बिचैबाट गलत दिशामा लैजानेहरू त यिनीहरू नै हुन् नि त। अब त्यो कुरा सम्भव छ र? जनता सचेत भइसके। अब जनता सचेत भइसके सबै कुरा हो। यदि जनता सचेत भए, सचेत जनतामाथि यस्तो गर्नु हुँदैन भन्ने यिनीहरूलाई लाग्ने हो भने यो सब किन गरे त? तपाईँ भन्नुहुन्छ जनता सचेत, जनताभन्दा सचेत त पार्टीका कार्यकर्ता छन् नि त। औलो केपी ओलीमाथि प्रतिगमनको आरोप लाग्यो, दलभित्र व्यवस्थापन गर्न नसकेका आरोपहरू पनि थिए। तपाईँ भन्नुहुन्छ जनता सचेत, तीभन्दा सचेत त एमालेका कार्यकर्ता होलान्। त्यसो भने 98%ले किन ओलीलाई नै विजयी बनाएर पठाए, किन शेरबहादुरलाई नै विजयी बनाएर पठाए? धक्का दिए हुँदैन थियो एकपल्ट? शेरबहादुरभन्दा शेखर कोइराला तुलनात्मक उपयुक्त हुन् भन्ने कुरा काङ्ग्रेसलाई थाहा छैन? के हो जनता भने? त्यसकारण जनता सचेत असचेत भन्ने कुरा होइन। मुख्य कुरा चाहिँ हाम्रो नेतृत्वले त्यो जनतालाई आफ्नै प्रकारले दुरुपयोग गरेर आफ्नै कारणले त्यो जनता दुरुपयोग हुनको लागि तत्पर छ। त्यसको कोपमा आज हाम्रो देश पर्दैछ, हाम्रो व्यवस्था पर्दैछ। हामीले सुशासन पाइरहेका छैनौँ, हामीले समृद्धि पाइरहेका छैनौँ, हामीले स्थायित्व पाइरहेका छौँ। जुन अहिले अस्थिरताको जुन एउटा स्थिति उत्पन्न भएको छ त्यो जनताले गरेको होइन नि, त्यो यिनीहरूले नै गरायो भने। जनताले त स्थायित्वको लागि 2/3 पठाएका हुन्, यही होइन? होइन, हामीले आलोचना मात्रै गर्ने कि राम्रो कुराको प्रशंसा पनि गर्ने? जस्तो यो सरकारले राम्रो काम गरेको छैन त शेरबहादुर देउवाको नेतृत्व सरकारले? त्यो त गोर्खापत्र र रेडियो नेपालले गरिहाल्छ नि, हाम्रो काम हो त्यो। त्यसो भने त्यो काम हामीले गर्ने हो भने गोर्खापत्र र रेडियो नेपालले के गर्छन् त? त्यो त उनीहरूले गर्ने हो नि, उनीहरू गर्छन् नि। हाम्रो आफ्ना विभाग छ। तर प्रधानमन्त्रीको भनाइ छ 2078 सालमा मैले 9 महिनामा धेरै राम्रो काम गरेँ, खोप लगाएँ सबै नेपालीलाई। उहाँले ल्याएको हो र खोप? त्यो ड्राइपोर्ट उहाँले बनाएको हो र? यी सडकहरू उहाँले बनाएका हुन् र? त्यो नियमित प्रक्रियाका कुराहरू हुन्। सुशासनको प्रत्याभूति दिएँ, देशमा राजनीतिक स्थायित्वतिर मुलुका लिएर गएँ, भ्रष्टाचार अन्त्यको लागि मैले पहल गरेँ, प्रधानमन्त्रीको भनाइ छ नि। होइन, कङ्ग्रेसको पनि भनाइ छ। होइन, भनेर भएन नि। त्यसो भने वाइट बडीको 4 अरब 35 करोड उहाँले तिर्नुभयो त? त्यसो भने त्यो हो नि त भ्रष्टाचारको आरोप। त मुख्य आरोप त शेरबहादुरमाथि नै छ नि त। बालुवाटारको फाइल उहाँले क्लियर गर्नुभयो त। त्यस कारणले यस्तोतिर उहाँहरूले बोल्नु नै उचित हुँदैन। अब चुनावको बेला छैन, चुनावको बेलामा दलहरूले आफ्नै एजेन्डा लिएर जाँदैछन्। तपाईँलाई थाहा छ 2वटा गठबन्धन छ देशमा अहिले। काङ्ग्रेसको नेतृत्वमा 5 दलीय गठबन्धन, एमालेको नेतृत्वमा अर्को गठबन्धन। अब गठबन्धनको बिचमा महासङ्ग्राम। होइन, पहिला हामीले अघि कुरा गऱ्यौँ कि पहिला निर्वाचन त सुनिश्चित होस्, त्यसपछि महासङ्ग्रामको कुरा आयो। त्यसकारण उहाँहरूले एउटा विश्वसनीय वातावरण निर्माण गर्नु पर्यो के भने चुनाव हुन्छ, शङ्का गर्नु आवश्यक छैन। अब हामी किन शङ्का गर्छौँ भने नेताहरू भरलाग्दा छैनन्, उनीहरू स्वार्थको लागि जे पनि गर्छन्। यस खालका नेता हामीले पाइराखेको हुनाले हामी विश्वस्त हुन सकिरहेका छैनौँ। त्यसकारण उहाँहरूले नेताप्रति जनताको विश्वास छैन, विश्वास घटेको होइन। उहाँहरू आस्था सम्मान पनि घटेको होइन। उहाँ अब त्यो त घटेकै छ, गाली गलौज, अपमान, प्रताडना। आज वामदेवले भनिरहेछ हामी यसरी अपमान, गाली गलौज यस्तो काम नगरौँ भनेर। उहाँहरूलाई नै थाहा छ कि गाली गलौज भइरहेछ। रात दिन चोरी बुहारी स्वास्नीको कुरा आइरहेछ।
त उहाँहरूले त्यो कुरा त आत्मसात गर्नुभएको छैन नि। उहाँहरू त त्यही बाटोमा हुनुहुन्छ। पछिल्लो मनोनयन गर्नुभयो प्रचण्डले आफ्नै भाइलाई गर्नुभयो। नारायण दाललाई गर्नुभयो, उहाँ त योग्य मान्छे होइन नारायण दाल। होइन, योग्य अयोग्य जे भए पनि लोकाचार पनि हामीले हेर्नुपर्छ। योग्य भन्दैमा अनि लोकाचारलाई नै उपेक्षा गरेर अगाडि बढ्न मिल्दैन नि। हामीले नेतृत्वमा रहेको पङ्क्तिले सेक्रिफाइस गर्नै पर्छ। जस्तो भारतमा पनि सोनिया गान्धीलाई प्रधानमन्त्रीको लागि बाटो खुल्यो नि त एकपल्ट। समाजले आलोचना गर्यो यो उपयुक्त हुँदैन, मनमोहन सिंहलाई अगाडि बढाइयो। सोनिया गान्धी योग्य थिएनन् र काङ्ग्रेस आईलाई उहाँ लिड गर्न सक्नुहुन्न थियो र किन मनमोहनलाई अगाडि बढाउनु भयो त? मनमोहन त एउटा टेक्नोक्रेट हो, कुनै पोलिटिकल लिडर पनि होइन, कुनै उहाँको त योगदान पनि थिएन। त्यसरी हेर्ने हो भने त किन सोनिया गान्धीले चाहिँ मनमोहन सिंहलाई छनौट गर्नुभयो त? केही चिज त्याग गर्नुपर्छ नेतृत्वले। त्यसो भए डाक्टर सुरेन्द्र केसी मलाई के बताउनुहोस् भन्दा अहिलेको अवस्थामा छैन। अब 2079 सालको मैले कुरा गरिरहेको छु। यसका चुनौती, अप्ठ्यारा, सम्भावना, नेपाललाई नेपालीका सुखद अथवा दुःखद होइन उत्साह उमङ्ग के हुनसक्छ क्या? अब यही हिसाबले त राजनीति नै मुख्य कुरा हो। यही हिसाबले हाम्रो राजनीति स्थायित्वतिर जाने जस्तो देखिएन। किनभने हामीले संविधान पछिको पहिलो जो केपी ओलीको नेतृत्वको निर्वाचित सरकार भयो, सबैभन्दा ठुलो बहुमतको सरकार त्यही नै थियो र एउटै दलको बहुमत थियो। त्यहाँ त व्यवस्थित हुन सकेन, परिणाम आउन सकेन भने अब अहिलेको सिनारियोले के देखाइराखेको छ भने सायद भोलि पनि त्यस किसिमको बहुमत, सुविधाको बहुमत लिएर सायद कुनै पनि दल आउँदैन। अब आए पनि ल यो गठबन्धन नै आयो भने पनि आखिरी गठबन्धनकै त सरकार हो, त्यो एउटै दलको सरकार त होइन। त्यसपछि राजनीतिक स्थायित्व नै अर्को वर्षको लागि पनि सबभन्दा ठुलो चुनौती। कुनै पनि दलको नेतृत्वमा बहुमतको सरकार बन्दैन अब चुनावपछि। होइन, त्यो त प्रष्ट भयो। खालि गठबन्धनको कि ओलीको भन्ने न कुरा आयो। अब गठबन्धनको आयो भने पनि आखिर त गठबन्धनकै भयो, एक दलको त भएन नि। अब यहाँ त एक दलभित्र नै पनि किचोलो भइआएको विगत छ। शेरबहादुरको पहिलो सरकार काङ्ग्रेसले नै 2टा सांसद अनुपस्थित गराएर ढालिदिएको थियो। कृष्णप्रसाद भट्टराईलाई गिरिजाले नै फालिदिएका थिए। अब माधव कुमार नेपाललाई झलनाथले नै फालिदिएका थिए। त्यो सब त हामी देखिरहेछौँ नि त। झलनाथलाई प्रचण्डले फालिदिनु भएको थियो, झलनाथ खनाललाई पनि फालिदिनु भयो, प्रचण्डले हटाइदिनु भयो। होइन, बाबुराम भट्टराईलाई बनाउनु भयो। उनीहरू त अर्को दलका भए त्यसलाई एकछिन स्वाभाविक मानौँ न। तर यहाँ त आफूले आफैलाई पनि फालिदिने यस्तो हो नि त। झलनाथको सरकारलाई सबभन्दा ठुलो आलोचना गर्ने केपी ओली थिए। अब अहिले केपी ओलीलाई त्यहाँ पुर्याउने माधव नेपाल आफै छन्। यो जुन भस्मासुरे प्रवृत्ति नेपालका राजनीतिक दलहरूमा छ, यो देश र जनतालाई लक्ष्य गरेर होइन नि त। उनीहरू खुल्लम खुल्ला के भनिरहेछन् भने हाम्रो गठबन्धन भनेको ओलीलाई सिद्ध्याउने मात्रै हो, अरू केही पनि होइन। भनेपछि त ओलीलाई सिद्ध्याएर के हुन्छ त? राजनीतिमा शुद्धिकरण त एमालेलाई पराजित गर्ने, शून्यमा ल्याउने, चुनाव जित्न नदिने के होला त? त्यस्तो भएन भने के होला त? तपाईँ के भन्नुहुन्छ? एमालेको अवस्था के हुनसक्छ निर्वाचनमा? अब म त यसै भन्न सक्दिनँ, तर एमालेको हालत नाजुक हुन्छ भनेको मैले कहीँबाट पनि सुनेको छैन। एमाले चुनाव जित्न सक्छ, 5 दलीय गठबन्धनलाई पराजित गर्न सक्छ? त्यो म भन्न सक्दिनँ, किनभने विगत वामपन्थी विजयको पालामा मैले हरेक ठाउँबाट एमाले जित्छ भनिदिएको थिएँ। अब अहिले म त्यो भन्न सक्दिनँ पनि, चाहन्न पनि, किनभने जितारै पनि केही हुँदो रहेछ। किनभने तपाईँलाई त एमाले भयो सुरेन्द्र केसी भनेर धेरैले भने, केपी शर्मा ओलीको प्रवक्ता पनि भने। होइन, त्यो त कहिले माओवादी भयो भन्छन्, कहिले दरबारिया भन्छन्। यस्ता थाङ्नाको त तपाईँ किन कुरा गर्नुहुन्छ? जिम्मेवार अभिव्यक्ति दिने, किन तपाईँ केपी शर्मा ओलीसँग निकट भएर पनि काम गर्नु नि त? होइन, निकट त मेरो तपाईँसँग पनि छ, प्रचण्डसँग पनि थियो, दरबारसँग पनि छ, मेरो त फ्रेन्डसिप हो, सबैसँग छ नि। यहाँको चलन के छ भने हिजो एउटा भोज गरे दलाल भयो भनिदिन्छन्, भोलि अमेरिकन एम्बेसीमा जान्छन् CIA भयो भन्दा। अब यस्ता थाङ्नाको त के कुरा गराइ पऱ्यो? यसको त मैले लेख्दा कुनै वेट हुँदैन।
जाँदैमा त्यही भइने भन्ने सोचाइ नै गलत छ। हिजो प्रधानमन्त्री पनि पुग्नु भारतीय राजदूतावासमा राजदूतले आयोजना गरेको रिसेप्सनमा होइन अब प्रचण्ड पुग्नु महादा नेपाल पुग्नु सबै शीर्ष नेताहरू जानुभयो। त्यही त भन्छु अब त्यो गर्ने बित्तिकै त्यही ठाउँमा अहिले हामी गयौँ भने भारतको दलाल भइहालिन्थ्यो। त्यही ठाउँमा उनीहरू गए क्रान्तिकारी नै रहिरहन्छन्। अब प्रचण्डले भारतमा बसेर जनयुद्ध गरे क्रान्तिकारी नै हुन्छन्। म राजीव गान्धी क्यान्सर इन्स्टिच्युटबाट अपरेसन गराएर आएँ, रहले गराइदियो। अब यस्तो झत्ताको पनि कुराहरू साध्य हुन्छ ल भन्नु त? यी कुनै मान्छे हुने उनीहरू गएर गरे चाहिँ जे गर्दाखेरि पनि केही पनि नहुने। अब कुनै अर्को गयो भने चाहिँ जाने बित्तिकै जात जाने भनेपछि त एकदमै अपरिपक्व सोचाइ भने। अब चुनाव पनि नहुन सक्छ भनेर तपाईँले भन्नुभयो। चुनाव नहुँदाखेरि सिस्टम कोल्याप्स हुन सक्ने आधार छ, लोकतन्त्र जाने, संहिता जाने। चुनाव नगराएर जुन रिक्तता जस्तो भन्नु अहिले नै चुनाव स्थगन भयो भने त अब यिनीहरूलाई त क्रान्तिकारी भन्ने अवस्था त केही पनि रहेन। मेरो अनुमान मेरो भनाइ के हो भने वास्तव नेपालमा प्रतिगमनको नाइके भनेको चाहिँ विगत हेर्ने हो भने शेरबहादुर हुन्। केपी ओली त स्वेच्छाचारी मात्रै हुन्। अग्रगमनको लागि त उनी 14 वर्ष जेल बसेका छन्, तर उनीमाथि नै प्रतिगमनको आरोप आइलाग्यो। शेरबहादुर पनि जेल बस्नु भएको छ नि प्रजातन्त्रको लागि। फेरि लगेर बुझाउनु पनि भएको छ नि त, तर त्यो तपाईँहरू भनिदिनुहुन्न। केपी ओलीले मात्रै प्रतिगमन गरेको देख्नुहुन्छ। ल भनौँ न, मोहन विक्रम सिंहले विगत समयमा पुष्पलाल विरुद्ध गद्दार पुष्पलाल लेखे। आरोप के थियो भने काङ्ग्रेससँग संयुक्त आन्दोलन गर्नुपर्छ भन्ने कार्यनीति ल्याएको मात्रै हो। आखिर काङ्ग्रेस कम्युनिस्ट सहकार्य त भएको थिएन बिपीको पालामा। अब अहिले तिनै मोहन विक्रम सिंह काङ्ग्रेससँग गठबन्धनमा छन् भने किन गद्दार मोहन विक्रम सिंह नलेख्ने? अब के यो कुरा होइन भन्नुहोस् तपाईँले? यत्रो किताब ल्याएछ गद्दार पुष्पलाल, जसले चुनाव रोक्ने प्रपञ्च भइरहेछ हाम्रो देशमा। चुनाव रोक्ने प्रपञ्च भन्दा पनि विषय त्यहाँ पुग्छ क्या। यो जस्तो अहिले तपाईँलाई थाहा छ त, प्रचण्ड पनि चुनावको पक्षमा होइन, माधव कुमार नेपाल पनि चुनावको पक्षमा। प्रधानमन्त्री शेरबहादुर त चुनावको पक्षमा हुनुहुन्छ, उहाँले भनिरहनु भएको चुनाव गर्नुपर्छ। होइन, गर्नु पर्दैन त कसले भन्छ र? बालवाला प्रधानमन्त्रीले चुनाव गर्नु पर्दैन, तर उहाँभित्रका क्याबिनेटका मान्छेहरूले 2-3 जनाको त मैले नै वक्तव्य सुनेको छु कि उहाँहरू चुनाव टाल्ने प्रपञ्चमा हुनुहुन्थ्यो। मिनिस्टरहरूकै त्यो अभिव्यक्ति हो। तर गृहमन्त्री बालकृष्ण खाँड त चुनावको पक्षमा हुन्छ भने त चुनाव जसरी नै गराउनुपर्छ भन्नुभएको छ। होइन, अब व्यक्तिगत रूपमा को कहाँ के होला भन्ने कुरा अर्कै हो र कुन औपचारिकताको लागि उसले त्यो भन्यो भन्ने कुरा पनि अर्कै हो। महत्त्वपूर्ण कुरा चाहिँ यो सब सिनारियोले अघि नै हामीले भनिहाल्यौँ, निर्वाचन आयुक्तले नै चुनाव टाल्नु दुर्भाग्यपूर्ण हुन्छ भनेपछि के भयो त? भनेपछि त सङ्केत त गइसक्यो भन्ने बुझियो। किनभने निर्वाचन आयोगले नेपाल सरकारलाई सतर्क गराएपछि बल्ल उसले मिति तोकेको छ। एकजना मन्त्रीको मैले सुनेको थिएँ, कुन मितिलाई कार्यकाल पुगेको मान्ने हो त्यो स्पष्ट छैन सम्म भनेको लाइभ मैले आफै सुने। जबकि निर्वाचन ऐनमा निर्वाचनको मिति सुरु भएको पहिलो दिनलाई कार्यकालको मिति गणना गरिने भन्ने निर्वाचन ऐनमा किटानी उल्लेख छ। पछि प्रचण्डले के भन्नु भने खर्चिलो हुन्छ, उताकोलाई यता ल्याउँ, यताकोलाई उता लैजाउँ, मतलब स्थानीय निर्वाचनलाई मङ्सिरसम्म लैजाउँ, वैशाखमा हुने राष्ट्रिय निर्वाचनलाई मङ्सिरमा तानेर लिएर आउँ, बिचमा जुन फ्युजन गरेर अनि मितव्ययी निर्वाचन गराउँ भन्दै प्रचण्डले के पनि भनेको छ बिचमा भनेदेखि अब यही किसिमले हाउस अवरुद्ध भइरहने हो भने अर्ली इलेक्सनमा जानुको विकल्प छैन। भनेपछि उसलाई अर्ली इलेक्सनमा ल्याउने, यसलाई अर्ली इलेक्सनसँग जोडेर फ्युजन गराइकन मात्रै निर्वाचनमा जाने। अब अहिले त्यही कुरालाई संश्लेषित रूपमा माधव कुमार नेपाल के भन्न थाल्नुभयो, अहिले आर्थिक सङ्कटमा छ मुलुक, यस्तो बेलामा निर्वाचन गराउनु भनेको थप सङ्कटमा लैजानु हो। त्यसकारण निर्वाचनलाई अहिले दाहिने देब्रे गर्नु देश र जनताको हितमा हुन्छ। सायद यसलाई नै विचार गरेर होला निर्वाचन आयोगले के भन्यो, निर्वाचन टाल्नु देशका लागि दुर्भाग्यपूर्ण हुन्छ। साथै निर्वाचन आचार संहिता बदल्नुपर्छ भन्ने माग आर्जु देउपाको पनि छ। भनेपछि निर्वाचनको पक्षमा त माहौल छैन नि कतै पनि।
निर्वाचन हुनेछ त यो सबले डाक्टर आरजी देउवाले के भन्नु आचार संहिता किन बदल्नुपर्छ कारण के आचार अब के आचार संहिता उहाँको प्रतिकूल भयो जस्तो अब स्थानीय जो पदाधिकारीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने कुरा पनि उसले लिएर आयो। अब मेरो इम्प्रेसनमा त स्थानीय तह चाहिँ रिक्त गराउने संविधानले परिकल्पनै गरेको छैन। यो कन्टिन्यू हुन्छ यो र नयाँलाई पद हस्तान्तरण गरेर पुरानाहरू निवृत्त हुने गरी परिकल्पना गरिएको छ। अब आरजी देउपाले निर्वाचन आयोगले त्यो पुनर्विचार गर्यो भनिदिनु भयो। त्यसमा 2079 सालमा छ नि विकासको वर्षको रूपमा हामीले अगाडि बढाउन सक्छौँ, अर्थतन्त्रलाई हामीले सुधार्न सक्छौँ। होइन त्यो त तपाईँको प्रतिबद्धतामा भर पर्छ। तपाईँ चाहनुहुन्छ भ्रष्टाचार अन्त्य गर्न सक्छौँ, जनताको चाहनाअनुसार विकास गर्न सक्छौँ। त्यही त तपाईँको प्रतिबद्धतामा भर पर्छ। तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने त्यो कुरा ठुलो होइन। जस्तो हाम्रा रुग्ण उद्योगहरूलाई मात्रै हामीले चाहिँ पुनर्स्थापित गरिदिने हो भने औद्योगिक पूर्वाधारहरू त हामीसँग छन् नि। हामीसँग अहिले विद्युत पनि छ, पूर्वाधार हो, विद्युत महत्त्वपूर्ण कुरा हो, पूर्वाधार छ। सडक पूर्वाधारको लागि महत्त्वपूर्ण कुरा हो, मेन पावर अर्को महत्त्वपूर्ण कुरा हो। त्यो सब त हामीसँग छ नि त। तर हामीसँग के छैन? इच्छा शक्ति छैन। हामी देश बनाउनु पर्छ भन्नेमा छैनौँ। त्यो हामीले इच्छा शक्ति देखायौँ भनेदेखि यो सब कुराहरू सम्भव छ। नयाँ वर्ष हामी सबैको लागि राम्रो वर्ष बनोस्, सुख शान्ति र समृद्धिको वर्ष बनोस्, विकासको वर्ष बनोस्। सूर्यदेवजी तपाईँलाई म शुभकामना पनि दिन चाहन्छु, तपाईँको पनि प्रगति उन्नति होस्। होइन अब मेरो त प्रगति उन्नतिको पराकाष्ठामा म छु होइन। विश्वविद्यालयको प्रोफेसर भएर म रिटायर भइसकेँ। एउटा भारी बोक्नेको छोरो, न यहाँभन्दा माथि पुग्न सक्छ, न योभन्दा माथिको आकाङ्क्षा राख्नुको कुनै अर्थ बन्छ। किनभने नेपालमा तरक्की गर्ने भनेको एउटा पद लिने भन्ने छ। पद या त बजारमा किन्नुपर्छ, होइन भने मन्त्री प्रधानमन्त्रीको ज्वाइँ हुनुपर्छ। अब मैले अब यो उमेरमा आएर फेरि बिहा गर्ने कुरा आएन, पैसाले म ती पदहरू किन्न सक्दिनँ। मेरो त 20वटा राजदूत नियुक्ति हुँदा पनि तपाईँको नाम परेन है यसपटक? भनी गए त चाडा नियुक्तिका आधार हुन्छन्, पैसा, नाता, व्यभिचार, विदेशी रिमोट। अब यो तपाईँ देखिहाल्नुभयो। योचोटि माधव कुमार नेपालको बहिनी ज्वाइँ भन्यो जापान, झलनाथको नातेदार भन्यो रसा, मेन पावरका अब के भन्नु होइन महामहिमहरू भइसके तिनीहरू। तपाईँसँग कुरा गरेँ नि त मैले रेडियोमा। हुनुपर्ने मान्छे र प्रोफेसनल मान्छे त त्यहाँ त एकजना पनि देखेन त हामीले। जहाँ यो पद्धति हुन्छ त्यहाँ अब हाम्रो कसरी अवसर आउँछ भन्नु त सम्भवै थिएन, आएन। मलाई त अनौठै लागेको छैन। थ्याङ्क यू सो मच सुरेन्द्रजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ल हस्, धन्यवाद। नमस्कार। Sponsored by एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। राष्ट्रको शान, किसान। लिकेजको नो टेन्सन।